हामी 8 दिन बाँकी छ हाम्रो ग्याल्बो ल्होसार आउनलाई। अनि यसै सिलसिलामा हाम्रो गाउँको रसुवा जिल्ला ठुलो साप्रोको दाजुभाइ दिदीबहिनीहरू काठमाडौँमा भेट भयो, अनि यसो रमाइलो गरौँ भनेर ल्होसार आउन लाग्यो। अलिअलि अब ल्होसारमा नाच्नुपर्छ, त्योभन्दा अगाडि अलिकति अब प्र्याक्टिस गरेको। यो चाहिँ तपाईँहरू घरमै प्र्याक्टिस गर्नुहुन्छ यो चाहिँ? हजुर, यो तपाईँहरूले चाहिँ अलिकति भाषामा पनि जान्छ नि होइन? यो भाषा यो चाहिँ यो रसुवा सिन्धुपाल्चोक नुवाकोट रसुवा जिल्लाको युल्मुली भाषा हो, हामी अहिले युल्मु पनि भन्छ। हजुर, अनि अनि यो भाषाहरू चाहिँ लोप हुन लाग्यो, तरुणी केटाहरू सबै अब मोबाइलमा बिग्न थाल्यो, त्यही भएर आज चाहिँ मोबाइलहरू धेरै नचलाउने, अब यो हामीले आफ्नो आफ्नो भाषाको गीतहरू सिक्नुपर्छ भनेर चाहिँ अलिकति प्र्याक्टिस गर्न खोजेको। तपाईँहरू पनि फेरि हामी तपाईँभन्दा अलिकति उमेर पनि गाछ के अरे उता बुवा हुन्छ हजुर, उहाँ चाहिँ कथा सुनाउनुहुन्छ एकछिनपछि। बुवाको नाम पनि भन्दिनँ, टासी नाम क्या? टासी नाम क्या? दाइ बुवाको मेरो चाहिँ सेराप छ। अनि तपाईँको नाम? मेरो कर्पु। भाइको? मेरो लाक्पा। मेरो जिन्दगी। ल यहाँ यतातिर दिदी बहिनी पनि राम्रै राम्रै हुनुहुन्छ ल हेर्नु सबैजनाले होइन। अहिले हामी सुरु गर्छौँ गीत, सबैतिर म भिडियो लानेछु। पूर्णिको जुन जासो आएको जुन जासो लानी थाङ्ला भापे माछा खाम्सा आकाशबाट के उली आयो बिरको जासो खिचिरहन्छु पूर्णेको जुन जासो आएको जुन जासो नम्ला निकिल भोजा जे साथी सलाइन्छे जस्तो पूर्णेको जुन जस्तो